아직도 같은 것으로 시작해서 육가르마가 오이나 수가르마의 수술이 나. 아니, 서부잖아. 수가르마의 수술이 나가서. 야, 버리스코 같은 이 일을 받아온 것은 야, 무슨 연일 세대기고 사. 또 로스코 디마디 디나다이고 소라샤브라. 전부는 거기서 라마 샤스트라. 버리스코 프레나 바다 아이고. 라이 시가운라이 अर्थ दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्मले पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको छ परमेश्वरको वास्तविक चाहना यो पवित्र धर्मशास्त्र तपाईँ र मलाई दिनुको वास्तविक अर्थ चाहिँ यही हो परमेश्वरको वास्तविक चाहना वास्तविक अर्थ वास्तविक रूपमा परमेश्वरले तपाईँ र मलाई धर्मशास्त्र दिनुको अर्थ यानि कि परमेश्वरको वचन दिनुको अर्थ यानि कि सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको यो मानिसले आफ्नै कल्पना गरेर लेखेको होइन यो मानिसको थ्योरी होइन मानिसको कल्पना मानिसको सिद्धान्त होइन र मानिसको इतिहास पनि होइन यो परमेश्वरको इतिहास हो र परमेश्वरबाट आएको परमेश्वरको प्रेरणाबाट पवित्र आत्माद्वारा प्रेरणा पाएर परमेश्वर ले पवित्र आत्माद्वारा बोल्नु भएको कुराहरू चाहिँ परमेश्वरका जनहरूले उहाँका दासहरूले देखेका हुन् यो पवित्र धर्मशास्त्र हो जो चाहिँ कहिल्यै बदलिँदैन हमेसाको लागि सधैँको लागि तपाईँले मेरो लागि दिएको र पृथ्वीमा रहँदा हमेसा तपाईँले मेरो लागि दिएको यो पवित्र धर्मशास्त्र हो यो परमेश्वरले तपाईँले मलाई दिनुभएको उत्तम धर्मशास्त्र र यो धर्मशास्त्रमा के लेखेको छ सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको यो सिकाउनलाई के कामको लागि उपयोग गरेको छ हेर्नुहोस् त यो सिकाउनलाई यसको सिकाएर तपाईँले अर्थ दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई तपाईँले मलाई धार्मिकतामा तालिम दिनको लागि यसको सिकाएर तपाईँले मेरा गल्तीहरू तपाईँले मेरो जीवनमा थुप्रै सचिनु पर्ने कुराहरू छ तपाईँहरूमा बनिनु पर्ने निर्माण हुनुपर्ने सचिनु पर्ने सुधारिनु पर्ने हामीमा थुप्रै कम्तीहरू छन् गल्तीहरू छन् त्रुटिहरू छन् ती गल्ती त्रुटिहरूबाट सुध्रेर असल परमेश्वरलाई मनपर्ने एकजना सुकर्मले सुसज्जित भएको धार्मिकताले सुसज्जित भएको पवित्रताले सुसज्जित भएको परमेश्वरलाई मनपर्ने व्यक्ति बन्नको लागि परमेश्वरको वचनले के भन्छ सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको यो सिकाउनलाई यानि कि तपाईँ र मैले नजानेको हरेक कुरा सिकाउनलाई अर्थ दिनलाई यानि कि अरूलाई उपदेश दिन सन्देश दिन अरूलाई सिकाउन पनि सम्झाउन पनि यसो नगर यसो गर भन्नको लागि पनि र त्यसपछि गएर सच्याउनलाई बिग्रेको कुराहरू परमेश्वरसँग सम्बन्ध बिग्रेकोमा आत्मिक जीवनको सम्बन्ध बिग्रेकोमा दैनिक जीवनमा अनि एकाअर्कामा सम्बन्ध बिग्रेकोमा पारिवारिक सम्बन्धहरू बिग्रेकोमा अरू पनि थुप्रै कुराहरू बिग्रेको ठाउँमा सच्याउनलाई र तपाईँ र मलाई परमेश्वरको धार्मिकतामा तालिम दिनको लागि धार्मिकतामा तालिम दिनको लागि जो तालिम जब हामी धार्मिकताको तालिम दिन्छौँ त्यो सधैँको लागि हुन्छ त्यो परमेश्वरको तर्फबाट हुन्छ हामीले लिने संसारमा जो फिजिकल ट्रेनिङहरू छ शारीरिक तालिमहरू छन् ती क्षणिक छन् ती कुराहरू चाहिँ क्षणिक हुन्छन् चाहे हामीले पढाइमा शिवका तालिमहरू पनि लिने गर्छौँ त्यो पनि वास्तवमा क्षणिक हुने गर्छ तर जब हामी परमेश्वरमा तालिम दिन्छौँ धार्मिकताको तालिम हुन्छ त्यो हर समय लाभदायक हुन्छ हाम्रो जीवनको सुरुदेखि अन्तिमसम्म लाभदायक हुन्छ र हामीले पाउने स्वर्गीय जीवनमा पनि ती कुराहरू चाहिँ लाभदायक हुन्छन् त्यो धार्मिक तालिम दिनलाई र हामीलाई सच्याउनलाई सुधार गर्नलाई लाभदायक हुन्छ जब यो कुराको लागि तपाईँहरू मलाई धर्मशास्त्र दिएको छ पवित्र धर्मशास्त्र दिएको छ ताकि कारण किन दिएको रहेछ ताकि परमेश्वरको जन तपाईँ र म जो परमेश्वरका जन हो परमेश्वरको छोराहरू परमेश्वरको छोरीहरू हो त्यो परमेश्वरको छोराछोरी चाहिँ पूर्ण रूपले थोरै होइन अलिअलि होइन पूर्ण रूपले सम्पूर्ण रूपले परमेश्वरको वचनले के भन्छ सम्पूर्ण रूपले यहाँ हेर्नुहोस् है के लेखेको छ पूर्ण रूपले अलिअलि होइन अलिअलि सुसज्जित हुने होइन अलिअलि सुसज्जित हुने होइन पूर्ण रूपले सुसज्जित सिद्ध भएको छ सिद्धता पवित्र भएको छ पवित्र भएको छ परमेश्वरको ओरिजिनल परमेश्वरको वास्तविक इच्छा चाहिँ यो रहेछ परमेश्वर के चाहनुहुन्छ तपाईँले मलाई सिद्ध तुल्याउन चाहनुहुन्छ धार्मिकतामा सुसज्जित पार्न चाहनुहुन्छ सुकर्मले सुसज्जित पार्न चाहनुहुन्छ तर आज संसारमा तपाईँले हेर्नुभएको धेरै मानिसहरू केमा कुकर्मले सुसज्जित भएका छन् मान्छेलाई कुकर्म मनपर्छ तर परमेश्वरको वचनले तपाईँले मलाई सुकर्ममा सुसज्जित तुल्याउनको लागि बताउनुहुन्छ ताकि तपाईँ मेरो जीवन चाहिँ सुकर्मले सुसज्जित भएको छ सुकर्मले
सुसज्जित भएको छ अब सुकर्मले सुसज्जित हुनको लागि तपाईले मैले के गर्नु पर्ने रहेछ परमेश्वरको त्यो पवित्र धर्मशास्त्र छ त्यो परमेश्वरको वचन तपाईले मलाई दिएको छ त्यो वचन अनुसार जिउनु पर्ने रहेछ जब तपाईले परमेश्वरको वचन अनुसार जिउँछ किनकि त्यो वचन केको लागि दिएको रहेछ त्यो धर्मशास्त्र हामीलाई सिकाउनलाई अर्को दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई र यी सबै कुरा तपाईले जब जब हुन्छौँ तब हामी धार्मिकतामा यानि कि परमेश्वरमा हामी चाहिँ सुकर्मले सुसज्जित हुन्छौँ पूर्ण रूपमा तपाईँ मलाई पूर्ण रूपमा सुकर्मले सुसज्जित तुल्याउनको लागि तपाईँले मलाई यो परमेश्वरको पवित्र धर्मशास्त्र दिएको छ प्रियहरू पवित्र धर्मशास्त्र दिएको छ किनकि परमेश्वर तपाईँले मलाई सुधार्न चाहनुहुन्छ निर्माण गर्न चाहनुहुन्छ बनाउन चाहनुहुन्छ तपाईँले मलाई धार्मिकतामा तालिम दिन चाहनुहुन्छ तपाईँले मलाई योग्यको बनाउन चाहनुहुन्छ सिद्ध बनाउन चाहनुहुन्छ तपाईँले मेरो जीवन परमेश्वरमा ग्रहणीय होस् उहाँलाई मनपर्दो होस् उहाँले देख्नु हुँदा त्यो जीवन सुन्दर भएको छ त्यो परमेश्वर त्यो प्रकारको जीवन चाहनुहुन्छ त्यही कारणले परमेश्वरको वचनले के भन्छ तपाईँ र म चाहे परमेश्वरको जनहरू परमेश्वरको छोराहरू परमेश्वरको छोरीहरू चाहिँ सुकर्मले सुसज्जित भएको कति पाँचको स्वरमा हेर्नुभयो भने तेह्रदेखि त्यहाँ स्वरसम्म पढ्दै जानुभयो त्यहाँदेखि ज्योतिको बारेमा लेखेको छ कति पाँचको स्वर यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुले चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्मको स्वर्गमा हुनुले तिमीहरूको पिताको महिमा गर्नु ल्याउँछ परमेश्वरले यहाँ तपाईँ तेह्रदेखि पढ्न जानुभयो भने त्यहाँ नुन र ज्योतिको बारेमा लेखेको छ तपाईँहरूमा नुन र ज्योति भएको नुन जो स्वाधीन हुन्छ ज्योति जो चम्किन्छ तपाईँहरूमा मानिसहरूको बिचमा समुदायको बिचमा साथीभाइको बिचमा समाजको बिचमा परिवारको बिचमा छिमेकीको बिचमा तपाईँहरूमा नुन बनेको र तपाईँहरूमा अरूको बिचमा ज्योति बनेको परमेश्वर चाहनुहुन्छ ताकि तपाईँले मेरो जीवन नुन र ज्योति जस्तै होस् अब तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ त्यो परमेश्वरले नुन र ज्योति किन बनाउन चाहनुहुँदो रहेछ किन बनाउन चाहनुहुन्छ त्यो परमेश्वरले नुन र ज्योति कारण किनभने तपाईँले मेरो जीवनमा उहाँले सुकर्म ल्याउन चाहनुहुन्छ कुकर्म होइन कुकर्म होइन मेरो हामी परमेश्वरको जनहरू तर हाम्रो व्यवहार कुकर्म छ भने परमेश्वरको महिमा हुन्छ हुँदै परमेश्वर के चाहनुहुन्छ तपाईँले मेरो जीवनबाट परमेश्वरको महिमा होस् भन्ने चाहनुभएको छ कति महिमा हुनको लागि परमेश्वरले तपाईँ र मैले कसरी के गर्छौँ कति चिन्चाउँछौँ कति कराउँछौँ अथवा कति अरू विभिन्न कुराहरू गर्छौँ कति सेवा गर्छौँ भन्दा पनि परमेश्वरको निम्ति सबैभन्दा मुख्य कुरा पहिलो कुरा भनेको तपाईँ र मेरो जीवन एउटा सुकर्मको जीवन एउटा आशिषको जीवन शान्तिको जीवन सुकर्मले भरिएको भनेको असल कर्मले असल कामहरूले भरिएको जीवन छ या कुकर्मले भरिएको जीवन छ यदि परमेश्वरको वचनले भन्न खोजेको कुरा के भन्दाखेरि यदि तपाईँहरूमा सुकर्मले भरिएका छौँ भने तपाईँहरूमा नुन र ज्योति जस्तै चम्किन्छौँ त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ हामी इसाई त हौ परमेश्वरका छोराछोरी पनि हौ भन्छौँ हामी म क्रिस्चियनहरू पनि भन्छौँ तर हाम्रो व्यवहार के छ कुकर्म छ कुकर्म नै जस्तो छ त्यो कुरा परमेश्वरमा गरेको हुँदैन या त्यति मात्र होइन परमेश्वरले तपाईँले एक्चुली तपाईँले कति सात अध्यायमा पढ्नुभयो भने म सात अध्याय एक्काइसदेखि तेइससम्म पढ्नेछु त्यहाँदेखि के लेखेको छ कुकर्मको विषय पनि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ त्यो दिन धेरैले मलाई भन्दैछन् प्रभु प्रभु कि हामीले तपाईँको नाम अगमबाडी बोलेनौँ तपाईँको नाममा भूतहरू धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र अनि म तिमीहरूलाई सफासँग भन्नेछु मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन ए अधर्म या कुकर्म अधर्म कुकर्म एउटै ए अधर्म या कुकर्म गर्नेहरूको मबाट दूर हो ल्याउँछु गौडी के भन्नुहुन्छ क्रिस्चियनहरू पनि दुई प्रकारको हुन सक्छन् एउटा कुकर्म क्रिस्चियन हुनसक्छ एउटा सुकर्मले भरिएको क्रिस्चियन हुनसक्छ यहाँ गौडी क्रिस्चियनहरूको लागि भन्नुभएको छ जसले के भन्दैछन् प्रभुको निम्ति हामीले भूत धपायौँ अगमबाडी बोल्यौँ सेवा गऱ्यौँ तपाईँको नाममा सुसमाचार सुनायौँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ पनि भन्छन् थुप्रै कुरा उनीहरूले यो गऱ्यौँ र त्यो गऱ्यौँ भने तर परमेश्वरले के भन्नुभयो तर उनीहरूले गरेको कुरा के रहेछ परमेश्वर पिताको इच्छा अनुसार रहेनछ यानि कि यो वचन अनुसार रहेनछ जो यो वचन अनुसार जिउँदैन अघि तपाईँलाई मैले भने मतको हामीले तिमतीको पुस्तक जस्तो तिमती तिनको सोह्र र सत्रमा हेऱ्यौँ
विद्या परमेश्वरको वचनले के भन्छ के सम्पूर्ण धर्मशास्त्र तपाईँले मलाई सच्याउनुलाई सुधार्नुलाई बनाउनुलाई निर्माण गर्नुलाई धार्मिकतामा तालिम दिनको लागि अर्को उद्देश्य दिनको लागि दिएको यानि त्यो धार्मिकतामा तालिम दिने परमेश्वरको वचन त्यो तपाईँले मलाई अर्को दिने परमेश्वरको वचन त्यो परमेश्वरको प्रेरणाबाट आएको हो उहाँको परमात्माको शक्तिमा तपाईँले मलाई दिएको वचन हो यदि तपाईँले म त्यो वचन अनुसार जिउँदैनौँ भने त र त्यो वचन अनुसारको सेवा छैन त्यो वचन अनुसारको मण्डली छैन त्यो वचन अनुसारको जीवन छैन भने चाहिँ त्यो सेवा त्यो मण्डली त्यो व्यक्ति त्यो विश्वास जिउँदो रहेछ ऊ गरेर हुँदो रहेछ परमेश्वरले त्यसलाई चिन्नु हुँदो रहेछ अनि यहाँ पौडी के भन्नुभयो मबाट तिमीहरू त्यो दूर तिमीहरू टाढा मैले तिमीलाई चिनेको छैन अधर्मी भनेको इङ्ग्लिसमा एउटा वर्ड छ इभिल डुअर्स भन्छ इभिल डुअर्स भनेको दुष्ट काम गर्नेहरू दुष्ट काम गर्नेहरू हामी दुष्ट आत्मालाई इभिल स्पिरिट भनेर भन्छौँ यानि सैतानिक आत्माहरू दुष्ट आत्मा र इङ्ग्लिसमा तपाईँले हेर्नुभयो भने कुकर्मीहरू अथवा अधर्मी भनेको इभिल डुअर्स भनेको दुष्ट आत्माको काम गर्नेहरू दुष्ट काम गर्नेहरू कस्तो सुनिन्छ होला यस्तो सुन्नुहोस् न क्रिस्चियन हो सेवा पनि गर्छु भन्छ भूत पनि धपाउँछु भन्छ अगमबाडी पनि बोल्छु भन्छ तर परमेश्वरले हेर्नुहुँदा के छ त्यो मान्छे परमेश्वरले हेर्नुहुँदा उसको सेवा उसको जीवन परमेश्वरले हेर्नुहुँदा के छ दुष्ट आत्माद्वारा परिचालित छ दुष्ट आत्माद्वारा परिचालित छ यानि शैतानद्वारा परिचालित छ नाम त परमेश्वरको लिएको छ तर काम के भएको छ शैतानको गरेको छ नाम त यसको लिएको छ काम चाहिँ कसको भइराखेको छ शैतानको भइराखेको छ यही कुरा आज तपाईँले मैले छुट्याउन जानुपर्छ बुझ्न जानुपर्छ र तपाईँले मेरो जीवनमा पनि तपाईँले मेरो बानीहरू स्वभावहरू चरित्रहरू संस्कारहरूमा कतै कहीँ कतै दुष्कर्म भइराखेको छ दुष्कर्मलाई मनपर्ने भइराखेको छ कुकर्मले भरिएको छ अधर्मले भरिएको छ भने त्यहाँबाट हामी निस्कनुपर्छ प्रिय हामी सङ्गतिमा त आयौँ परमेश्वरको भवनमा त आयौँ हामी परमेश्वरको आराधना गर्न चाहन्छौँ उहाँलाई महिमा दिन चाहन्छौँ उहाँको सेवा गर्न चाहन्छौँ अथवा प्रशंसा गर्न चाहन्छौँ हामी चङ्गाइ पाउन चाहन्छौँ हामी विभिन्न रूपमा हामीलाई कामहरूमा हाम्रो काममा हाम्रो व्यवसायमा हाम्रो परिवारमा हाम्रो स्वास्थ्यमा हरेक कुरामा हामी आश्रित भएको चाहन्छौँ हामी आश्रित हुन चाहन्छौँ र अन्तै कुरा हो परमेश्वरको तपाईँले मलाई आशिषमा डोर्याउन चाहनुहुन्छ त्यसमा कुनै शङ्का छैन तर प्रश्न यहाँनिर उक्लियो परमेश्वर तपाईँले मलाई आशिषमा डोर्याउन चाहनुहुन्छ तर तपाईँले मेरो व्यवहार र संस्कार तपाईँले मेरो चाल चलन तपाईँले मेरो काम कस्तो छ कस्तो भइराखेको छ हामी के गर्दैछौँ हामी के गर्दैछौँ के परमेश्वरले हेर्नुहुँदा हामी कुकर्मी देखिएका छौँ अधर्मी देखिएका छौँ या परमेश्वरले हेर्नुहुँदा हामी सुकर्मी र धर्मी देखिएका छौँ आज तपाईँले मैले यो कुराहरूलाई जाँच्नुपर्छ हामी एउटा नयाँ ठाउँमा आएका छौँ प्रिय हामी नयाँ ठाउँमा आएका छौँ हामीले मान्छेलाई बोलेर भन्दा पनि हाम्रो व्यवहारले हाम्रो कर्मले हाम्रो जीवनशैलीले हाम्रो जिआईले अरूलाई प्रभाव पार्नुपर्छ अरूको लागि साक्षी बन्नुपर्छ प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रभुले भन्नुभयो प्रेरितको आफ्नो प्रभुले भन्नुभएको छ त्यहाँनिर आफ्नो छोरालाई भन्नुभयो जब तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ तिमीहरू चाहिँ यरुसलेममा यहुदियामा सामरियामा पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ मेरो गवाह हुनेछौ यसको अर्थ के हो साक्षीले गवाह हुने अर्थ के हो तिमीहरूको सुकर्म तिमीहरूको व्यवहार तिमीहरूको जीवनशैली तिमीहरूको बोलीचाली तिमीहरूको व्यवहार चाहिँ मानिसहरूले हेर्छन् र उनीहरूले मेरो महिमा गर्दैछन् मेरो प्रशंसा गर्नेछ तिमीहरूको जीवन तिमीहरूले साँच्चीकै साक्षी बन्नेछौ तिमीहरूको जीवन साक्षी हुनेछ तिमीहरूको बोली साक्षी हुनेछ तिमीहरूको व्यवहार साक्षी हुनेछ तिमीहरूको कामहरू साक्षी हुनेछ तिमीहरूको सेवा पनि साक्षी हुनेछ परमेश्वर यहाँनिर यसरी बताउनु भएको छ यहाँ प्रभुले भन्नुभयो तिमीहरू सारा संसारमा जानेछौ तिमीहरूले यो गर्नेछौ त्यो गर्नेछौ मान्छेहरूलाई चाहिँ ढाल्नेछौ मार्नेछौ कुद्नेछौ लड्नेछौ झगडा गर्नेछौ तत्त्वमा म गर्नेछौ होइन तिमीहरू के हुनेछौ सुकर्मीहरू हुनेछौ धर्मी जनहरू हुनेछौ तिमीहरू साक्षी हुनेछौ गवाह हुनेछौ मेरो मेरो आवाज बन्नेछौ तिमीहरूको जीवन तिमीहरूको व्यवहार तिमीहरूको जीवन शैली बडो सुन्दर हुनेछ र मानिसहरूले मेरो महिमा गर्नेछन् मलाई चिन्नेछन् मलाई विश्वास गर्नेछन् मलाई पछ्याउनेछन् कारण किन भने तिमीहरू मद्वारा तिमीहरू झल्किनेछौ यानि कि तिमीहरूले मलाई झल्काउनेछौ मलाई प्रचार गर्नेछौ
मेरो विषयमा बोल्ने छौ, मेरो जस्तै जीवन तिमीहरू जिउने छौ र मेरो साक्षीको बाधाले छौ। आज यही कुरा, आज संसारमा तपाईँले धेरै सेवाहरू देख्नुहुन्छ, धेरै मण्डलीहरू देख्नुहुन्छ, वरिपरि देख्नुहुन्छ, धेरै क्रिस्चियनहरू तपाईँले देख्नुहुन्छ। मैले धेरै क्रिस्चियनहरू देखेको छु, तर धेरै क्रिस्चियनहरू मैले कुकर्मी क्रिस्चियनहरू पनि देखेको छु, कुकर्मी सेवाहरू पनि देखेको छु, अधर्मी सेवाहरू पनि मैले देखेको छु। त्यो कुरामा तपाईँलाई सबै कुरा बताउन चाहन्न, तर तपाईँले पहिले सबै होसियार हुनुपर्छ, किनकि जो परमेश्वरको वचनलाई पछ्याउँदैनन्, वचन अनुसार जिउँदैनन्, एउटा पद मात्र लिएर हिँड्छन्। किनकि परमेश्वरको वचनले के भन्छ, सम्पूर्ण धर्मशास्त्र भन्छ, एउटा धर्मशास्त्रको एउटा पुस्तक अथवा एउटा पद एउटा खण्ड मात्र भन्दैन, सम्पूर्ण यो सम्पूर्ण बाइबल धर्मशास्त्र तपाईँले मलाई परमेश्वरको प्रेरणाबाट दिएको कुनै एउटा खण्ड, एउटा पद, एउटा क्षेत्र, एउटा पुस्तक, एउटा विषयलाई लिएर त्यही कुरालाई फोकस गरेर त्यही कुरालाई मात्र उनीहरूले चाहिँ सम्पूर्ण रूपमा सम्झेर हिँड्छ भने चाहिँ हामीले बुझ्नु पर्ने रहेछ यो सेवा चाहिँ यो काम चाहिँ के रहेछ, कुकर्मी रहेछ। आज धेरै यस्तो खालको सेवाहरू संसारमा तपाईँले देख्नुहुन्छ, यस्तो खालको विश्वासहरू देख्नुहुन्छ, यस्तो खालको व्यापारहरू बिजनेसहरू गर्ने सेवकाईको नाममा पनि तपाईँले देख्नुहुन्छ। टिभी च्यानलहरूमा तपाईँ हेर्नुभयो, युट्युब हेर्नुभयो भने धेरै प्रकारको कुराहरू तपाईँले पाउनुहुन्छ, कसैले माटो अभिषेक गरेर बेचिरहेको छ, कसैले तेल अभिषेक, कसैले रुमाल अभिषेक, दुःख लाग्ने कुरा हो। यो चाहिँ सबै के हो, कुकर्म। फेरि कसैले अभिषेकको नाममा कुनै कुरा वितरण गर्छ अथवा योग्य भनेर विश्वासलाई बगाउने काम गर्छ, अथवा नेपालमा होस् चाहे विदेशमा होस् चाहे युट्युबबाट होस् चाहे धेरै मानिसहरूले त्यसलाई पछ्याएका हेरेका दिन नहुन्, तर तपाईँले मैले बुझ्नुपर्छ जे परमेश्वरको वचन अनुसार छैन त्यो चाहिँ के रहेछ, कुकर्मको सेवा रहेछ, अधर्मको सेवा रहेछ, परमेश्वरलाई मन नपर्ने सेवा रहेछ। र परमेश्वरले त्यस्तो सेवालाई के भन्नुहुँदैछ, हे अधर्म र कुकर्म गर्नेहरू मबाट दूर हो। त्यसैले तपाईँले मेरो जीवनशैली, तपाईँले मेरो काम, तपाईँले मेरो कर्तव्य, तपाईँले मेरो व्यवहार, तपाईँले मेरो जीवनशैली अरूले हेर्दा, अहिले हामी नयाँ ठाउँमा छन्, हाम्रो वरिपरि भएका छिमेकीहरूले हेर्दा पनि त्यो के हुनुपर्छ, सुन्दर देखिनुपर्छ, आशिषमय देखिनुपर्छ, अरूभन्दा फरक देखिनु पर्ने रहेछ, फरक देखिनुपर्छ। अरूले तपाईँलाई भेट्दा, अरू क्रिस्चियनहरूले भेट्दा, अरू छिमेकीले भेट्दा पनि यो क्रिस्चियनहरू भन्दा यो क्रिस्चियनहरू त धेरै असल छ त, धेरै राम्रो छ त, धेरै असल गुणहरूले भरिएको छ त, उनीहरूको व्यवहार, उनीहरूको कार्यशैली, उनीहरूको बोली, उनीहरूको विश्वासलाई चबाउने नै हेर्दा तपाईँको त्यो कुराको फरक तपाईँले देखिनु पऱ्यो, तपाईँको फरक छ भन्ने कुरा आउनु पऱ्यो। नत्र भन्न चाहिँ तपाईँ र कुकर्मी क्रिस्चियनहरूमा के फरक, मैले भने हामी तपाईँलाई कुकर्म गर्ने अधर्म गर्ने पनि क्रिस्चियन हुन्छ, यिनीहरू स्वर्ग जाँदैन, अन्तको जाएर भागीदार हुँदैन। यहाँ लेखेको छ यसरी, त्यो मानिसमा चाहिँ न विद्या छ, न ज्ञान छ, न तप छ, न दान छ, न कुनै प्रकारको ज्ञान छ, न शील छ, न गुण छ, न कुनै धार्मिकताको लागि परिश्रम गर्छ, त्यो चाहिँ मनुष्य रूपी भनेको त्यो चाहिँ मानिसको रूपमा पृथ्वीको भार हाल्नको लागि एउटा पशु मात्र हो भन्छ, पशु मात्र हो। त्यो कुकर्म गर्ने मानिसको जीवन हो। पहिला बेलामा सानो हुँदा मान्छेले भन्ने गर्थे नि, कसै कसैलाई गाली गरेको मैले सुनेको थिएँ, यो चाहिँ जमिनको लागि भार मात्रै हो, केही गर्दैन यो लठुवा, न पढ्छ, न कुनै ज्ञान छ, न विद्या छ, न कुनै शिव छ, न कुनै गुण छ, न कुनै शिव छ, न कुनै परिश्रम गर्छ, केही पनि गर्दैन। यो चाहिँ के हो, पृथ्वीको लागि भार। यहाँ लेख्छ, यहाँ भनेको छ मनुष्य रूपेणा दीर्घ चरन्ती भनेको मानिसको रूपमा पशु, दीर्घ चरन्ती भनेको मृग जस्तै, मृग तपाईँ देख्नु भएको छ चर्छ, मृग मृग जस्तै चर्ने पशुसम्म। आज तपाईँले आफ्नो जीवन हेर्नुहोस्, तपाईँको व्यवहार हरेलुया भनेर चिच्याउन सजिलो छ, यसो धन्यवाद भन्नु सजिलो छ मुखबाट निकालेको नि, विभिन्न कुराहरू गर्न सजिलो छ। र तपाईँले आफूलाई हेर्नुहोस् त, झाँचेर हेर्नुहोस् त, तपाईँमा त्यो गुण, त्यो ज्ञान,
शीर्ण सभा धार्मिकता परिश्रम वचन अध्ययन परमेश्वर को नजिक जाने कुरा प्रभुलाई मन पर्ने जीवन जीवने कुरा कति को छ यो कुरा छुट्टिनु पर्छ प्रिय कि तपाईँले म पनि संसारको अरू मैले अरू मान्छेको त कुरै गरेको छैन अरे प्रभुलाई नचिन्ने मान्छेको त कुरै गरेको छैन प्रभुलाई नचिनेको मान्छेहरू त जानेको हुँदैन बुझेको हुँदैन म उहाँहरूलाई पछि थाक्दिनँ तर परमेश्वरको वचन पाएर पनि सुनेर पनि सङ्गतिमा आएर पनि परमेश्वरलाई चिन्छु भन्छ जान्दछु भन्छ प्रभुको बारेमा बोल्छ प्रार्थना पनि गर्छ अरे बाइबल पनि पढ्छ अरे तर जीवन के छ केही पनि छैन रित्तो छ झुटले भरिएको छ ठगले भरिएको छ दुष्कर्मले भरिएको छ व्यभिचारले भरिएको छ खाने नहुने कुरा जाडक्सी पनि खाएकै छ अनि नपुग्नुपर्ने कुरा नछुनुपर्ने कुरा पनि छोएकै छ नजानुपर्ने ठाउँमा पनि गएकै छ नगर्नु भनेको पनि गरेकै छ सिर्देखि पाउसम्म हेऱ्यो भने सुकर्म होइन कुकर्मले भरिएको छ तर मान्छे हो के क्रिस्चियन मान्छे हो को क्रिस्चियन हो तर कर्म के छ कुकर्म छ सेवा पनि गरेको छ अहिले त मान्छेको मात्रै कुरा गर्दैन कतिपय सेवा गर्नेहरूकै जीवन मैले देखेको छु अब खुसी मगायो ल मगायो भने अनि चर्च सुरु गर्यो अथवा सङ्गति सुरु गर्यो सेवा गर्यो अनि जे पनि गर्दा गर्दा पनि भयो कि परमेश्वरमा फ्रिडम छ छुट छ कुकर्म गर्नुको लागि पनि छुट त्यसरी तपाईँलाई मेरो दुईवटा आग्रह छ एउटा काम तपाईँले आफ्नो आफ्नो जीवनलाई हेर्नुहोस् पहिलो कुरा अरूलाई भन्नुभन्दा अगाडि के गर्नुपर्छ आफ्नो जीवनलाई हेर्नुपर्छ मेरो काम व्यवहार कार्यशैली मेरो जीवन शैली मेरो बोलीचाली मेरो व्यवहार मेरै काम म परमेश्वरको जन हो म परमेश्वरको सुकर्मले भरिएको छु उहाँको धार्मिकताले भरिएको छु भन्ने कुरा छ कि छैन त्यो कुरा चाहिँ तपाईँले हेर्नु त्यो कुरा चाहिँ जाँच्ने आफूलाई जाँच्ने कि अघि हामीले मन्दिरको पुस्तकमा पढे जस्तै हे अधर्मी हो मबाट दूर हो त्यस्तो पो भएको छ दोस्रो कुरा तपाईँले यो नबुझ्नुहोस् कि तपाईँले संसारमा धेरै आजकल युट्युबको कारणले इन्टरनेटको कारणले धेरै प्रकारको क्रिस्चियनहरू तपाईँले युट्युबमा पनि भेट्नुहुन्छ छरछिमेकमा पनि भेट्नुहुन्छ झुटा शिक्षाहरू पनि छन् थुप्रै संसारमा विभिन्न सेवा गर्नेहरू पनि छन् तर ती सेवामा मानिसहरूको भिड छ अथवा कहीँ केही अचम्मको काम भइराखेको छ भन्ने आधारमा ती पनि क्रिस्चियन हुन् ती पनि असल क्रिस्चियन हुन् भन्ने कुरा तपाईँले मान्नु हुँदैन स्वीकार गर्नु हुँदैन हरेक क्रिस्चियनहरूलाई जाँच्ने आधार भनेको थियो यो परमेश्वरको वचन मैले अघि तपाईँलाई भने मन्दिरको पुस्तक छ तिमीको पुस्तकबाट तपाईँलाई मैले पढेर सुनाएँ के लेखेको छ म फेरि त्यहाँ लान चाहन्छु है त्यहाँ लान चाहन्छु किनकि सम्पूर्ण पवित्र धर्मशास्त्र सम्पूर्ण भनेको के एउटा खण्ड मात्र एउटा वचन एउटा बाइबलको एउटा पद मात्र होइन सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई अर्को दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्मले सुसज्जित भएको छ परमेश्वरको मेन उद्देश्य मुख्य उद्देश्य चाहना भनेकै यही हो एफिसीको चारको हो बाह्र र तेह्र हेर्नुभएको त्यहाँ परमेश्वरले सेवकहरू दिनुभएको छ परमेश्वरले सेवकहरू दिनुभएको छ परमेश्वरले दिनुभएको सेवकहरूको उद्देश्य पनि त्यही हेर्नुहोस् त चारको एघार बाह्रमा के लेखेको छ अनि उहाँ त प्रधान हुन्छ यिनै थिए कि कोही पीडित कोही अगमताहरू कोही प्रचारकहरू कोही मण्डलीका पाठहरू कोही शिक्षकहरू भनौँ कि कृष्ण शरीर निर्माण जस्तो सेवाको काम गर्न सन्तहरू के हो सुकर्मले सुसज्जित रहेको छ परमेश्वरले विश्वासी मात्र होइन मलाई पनि प्रचारकहरूलाई पनि प्रेरितहरूलाई पनि अगमताहरूलाई पनि पास्टरहरूलाई पनि शिक्षकहरूलाई पनि राख्नुभएको किन उहाँहरूलाई पनि विश्वासीहरूलाई पनि परमेश्वरका जनहरूलाई चाहिँ सुकर्ममा परमेश्वरको महिमामा सुसज्जित तुल्याउनको लागि सजाउनको लागि अहिले तपाईँले यो हल तपाईँले अलिकति सजिलो पाउनुहुन्छ नि किन सजाएको यो हल मलाई लाग्छ अझै त्यो हप्तामा अझै राम्रो बल्ला किन गरेको ताकि यो परमेश्वरको भवन होस् भवन हो यहाँ सम्मति बनाएका छौँ उहाँको महिमा गराएको छौँ र यो राम्रो होस् यो सुसज्जित भएको होस् यो देख्दा पनि वाह कस्तो राम्रो रहेछ भन्ने देखेको छ हामी त चाहन्छौँ
तपाईँ आफ्नो कपडा, आफ्नो मेकअप, आफ्नो ड्रेस, आफ्नो ब्यागहरू, आफ्नो घर छिटिक्क पार्न चाहनुहुन्छ नि। कारण किन? किन त्यो कुरा चाहिँ राम्रो देखियोस्, सुसज्जित देखियोस्, तपाईँलाई त्यो रुममा पस्दा पनि, त्यो घरमा पस्दा पनि तपाईँलाई आनन्दको महसुस होस्। तपाईँ सबैजना आफ्नो घर सजाउन चाहनुहुन्छ, आफ्नो फेस अथवा आफ्नो मेकअप गर्न चाहनुहुन्छ, आफ्नो ड्रेस सबै कुरा सुन्दर गराउन चाहनुहुन्छ। अब सोच्नुहोस् त त्यही प्रकारले हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो कार्यशैली, हाम्रो जीवनशैली पनि परमेश्वरमा सुसज्जित हुनु पर्दैन या कुकर्मले भरिने? यदि कुकर्मले भरिन्छौँ भने अझै पनि हाम्रो बानी, स्वभावहरू, चरित्रहरू चाहिँ सुध्रिँदैन भने छैन त परमेश्वरको वचनले त्यही कुरा भन्छ, यो अधर्मी कुकर्म गर्ने हे इन्ट्रोड्स दुष्ट काम गर्नेहरू, हे दुष्ट काम गर्नेहरू, इभिल इन्ट्रोड्सहरू, अधर्मी काम गर्ने, कुकर्मी काम गर्नेहरू मबाट दूर हो, मबाट टाढा, मेरो भवनमा, मेरो स्थानमा, मेरो स्वर्गमा इभिल इन्ट्रोड्सहरूलाई कुनै पनि स्थान छैन। परमेश्वरको वचनले यसरी भन्छ। त्यसैले आज त मैले मैले आफूलाई जान्छौँ प्रिय, हाम्रो जीवन कस्तो भइरहेको छ कि अघि मैले पढ्न जस्तै संस्कृतको स्वरूप जस्तै मृग चरणी भइराखेको छ या तपाईँको जीवन सुकर्मले सुसज्जित हुँदैछ? सेकेन्ड योर सर्फ